हेलो गाइज जसरी तपाईँले एनसिएलबाट तपाईँले लोन लिन सकिन्थ्यो एटार नाइन नाइन एट एटमा त्यसै तपाईँले एनसिएलले तपाईँको एमबी पनि लोन लिने गर्छ अब तपाईँले एनसिएलबाट तपाईँले यदि तपाईँको ब्यालेन्स सकिएको छ यदि तपाईँले एमबी लिन चाहनुहुन्छ भने तपाईँले लोनको थ्रु तपाईँले एनसिएलबाट तपाईँले एमबी पनि लिन सकिन्छ यदि तपाईँ पनि एनसिएलबाट तपाईँले एमबी लोन लिन चाहनुहुन्छ भने तपाईँलाई एस्टार नाइन नाइन एट एट स्टार वान हेस थिच्नुपर्ने हुन्छ र तपाईँको मोबाइलमा तिन सी एमबी आउने गर्छ मात्र दुई दिनको लागि त्यो एमबी तपाईँले दुई दिन युज गर्न सक्नुहुन्छ र यदि पैसा तपाईँले यदि तपाईँले आफ्नो रिचार्ज गर्नुहुन्छ मोबाइलमा भने तपाईँको त्यो तिन सय एमबी आएको बापत तपाईँको जुन तपाईँले लोन लिनुभएको थियो एमबी त्यसमा तपाईँको बियालिस रुपियाँ पचपन्न पैसा तपाईँको कट्ने छ सो साथीहरू तपाईँले अब एनसिएलबाट तपाईँले एमबी पनि तपाईँ लोन लिन सक्नुहुन्छ यसरी सानो जानकारी रहेको थियो मैले तपाईँलाई अपडेट गराइसकेको छु भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला च्यानलमा नयाँ आउनु आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल